नमस्ते, स्वागत छ यहाँहरुलाई। गत हप्ता हामीले के संविधान सभाको चुनाव समयमा हुन सक्छ त भन्ने विषयलाई उठाएका थियौँ। आज हामीले यहाँहरुको सामु लिएर आएको विषय हो धर्म। के बेल्जियममा हिन्दू धर्मले सरकारी मान्यता पाउनु पर्छ त? एउटा अर्को प्रस्तुति। एउटा अर्को प्रश्न। के हिन्दू धर्मले बेल्जियममा सरकारी मान्यता पाउनु पर्छ? बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनु पर्छ जस्तो लाग्छ? लाग्छ, धेरै लाग्छ। किनकि हाम्रो संस्कृति, हाम्रो हिन्दूमा आधारित हाम्रो देश बेल्जियममा पनि सायद अब मुस्किल छ, होइन र पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा, सबै नेपालीको धारणा छ जस्तो लाग्छ मलाई। होइन, तपाईँलाई चाहिँ बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? पर्छ, आफ्नो हिन्दू किन होइन र? हजुरलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? विशेष गरेर त्यो व्यक्तिको अर्थात् स्वेच्छाप्रति, उसको आफ्नो धार्मिक स्वतन्त्रताप्रति त्यो मान्यता पाउनुपर्छ जस्तो, र त्यसमा फोर्स हुनु हुँदैन। मेरो विचार त्यही नै हो। दाइलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हिन्दू धर्म? हजुर। हिन्दू धर्म के भन्न, धर्म सबै एउटै होला नि, होइन? खै त्यसै थाहा भएन। हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? धर्म त अब सबै ठाउँमा, अब धर्म एउटा खुला आफ्नो एउटा इच्छाअनुसार मान्ने चिज हो। सबै धर्महरूलाई चाहिँ अब युरोपमा मानव अधिकार भएको ठाउँमा चाहिँ सबै धर्म खुला नै छ। अब हिन्दू धर्मले पनि मान्यता पाउनुपर्छ। अब विभिन्न धर्महरूले पाइरहेको छ भने हिन्दू धर्मले पनि अब पाउनुपर्ने त हो, तर अब हाम्रो चाहिँ मेजोरिटी कम भएको हुनाले चाहिँ अलिकति हामीहरू आफै अग्रसर भएर चाहिँ हिन्दू धर्मको प्रचार प्रसार गर्न सकिरहेको छैनौँ। अब हामीहरूले चाहिँ सबै सङ्गठित भएर गर्ने हो भने अब पक्कै पनि मान्यता पनि पाइन्छ होला, अनि राम्रो पनि हुन्छ। बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? सरकारी मान्यतामा अब धर्मको बारेमा बुझ्दाखेरि दिनुपर्छ भन्ने त छ लाग्छ, होइन? अब यो बारेमा खासै मलाई त्यति के भन्नु लाग्छ। यहाँ बेल्जियममा हिन्दू धर्मको मान्यता हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? त्यो त अब हिन्दूहरू यदि धेरै सङ्ख्यामा छ भने उहाँहरूको इन्ट्रेस्ट हो है, तर धर्म सबै ठाउँमा नै सबै धर्म भएको नै राम्रो। तपाईँलाई हिन्दू हाम्रो यहाँ बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? मलाई जहाँसम्म लाग्छ धर्म भनेको सबै एकै प्रकारको हो, होइन? त्यही भएर जहाँ पनि मान्छेले पाउनुपर्छ, मेरो विचारमा नेपालमा आएर यिनीहरू बसे पनि पाउनुपर्छ यहाँ पनि, मेरो सोचाइमा है धर्मको कुरा हो, सबै धर्मले राम्रै कुरा भन्ने हो, होइन? तर जहाँसम्म लाग्छ पाउनुपर्छ भन्ने लाग्छ। अनि हजुरलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? हिन्दू धर्म चाहिँ मान्यता पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छैन। अब समान धर्म सबैको धर्मले प्राथमिकता पाउनुपर्छ भन्ने मलाई लाग्छ। हजुरलाई हिन्दू धर्मले त दुनियाँमा दिएको छ त, यहाँ त दिनै पर्छ नि, त चाहिँ स्वाभाविकै हो। तपाईँलाई चाहिँ बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हिन्दू धर्मले मान्यता पाउनुपर्छ, हामी हिन्दू भएको कारणले सबैतिर पाउनुपर्छ। हजुरलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? बेल्जियममा हिन्दू धर्म? हजुर। अब जहाँ हिन्दूहरू छन् धर्मको विषयमा त अब कुनै किसिमको चाहिने हुन्छ हुँदैन भन्ने त सबैलाई मान्यता दिनैपर्छ। हजुरलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? हेर्नुहोस्, धर्म भन्ने कुरो अब सबै मानिसको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ, आफ्नो संस्कृति धर्मको संरक्षण गर्ने, सम्वर्धन गर्ने र आफ्नो धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको त्यो नैसर्गिक अधिकार हो र त्यो पाउनु पनि पर्छ भन्ने हाम्रो चाहिँ चाहना छ। हजुरलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? बेल्जियममा हिन्दू धर्मले मान्यता? हजुर। किन? अब मैले किनभने अब सबै यहाँ धेरै किसिमको धर्म छ, आफ्नो आफ्नो धर्मले मान्यताहरू पाइराखेको छ, होइन? जस्तै अब हाम्रो हिन्दू धर्मले नि यहाँ मान्यता पाउनुपर्छ जस्तो लाग्छ। सबै धर्मले पाइरहेछ भने हिन्दू धर्मले पाउनुपर्छ भन्ने तपाईँको भनाइ। बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हो, आफ्नो आफ्नो धर्म आफूलाई मान्यता पाउनै पर्छ नि। तपाईँलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ?
पाउनु पर्छ। नर्मली पाउनै पर्छ होइन, हिन्दू धर्महरू, हिन्दू धर्म यहाँ चाहिँ विभिन्न किसिमको धर्महरूको चाहिँ मुस्लिमहरूको अनि क्रिस्चियनहरूको पनि रिलिजन छ होइन, नर्मली बुद्धिस्टहरूको हिन्दूले पनि पाउनुपर्छ भन्ने चाहिँ आशा लाग्छ। अनि हजुरलाई बेल्जियममा हिन्दू धर्मले मान्यता पाउनुपर्छ जस्तो लाग्छ? जहाँसम्म मलाई लाग्छ हिन्दू धर्मले चाहिँ पाउनै पर्छ, किनभने यहाँ विभिन्न देशको विभिन्न धर्महरू छ, किनभने हामी हिन्दू धर्ममा चाहिँ संस्कारमा हुर्केको हौँ र भोलि गएर चाहिँ अब हाम्रो यहाँ चाहिँ बालबच्चाहरू पनि बिर्सिन्छन्, त्यो नबिर्सिन् भन्नको लागि चाहिँ हामीले चाहिँ पाउनै पर्छ, जहाँसम्म मेरो लागि चाहिँ पाउनुपर्छ। बेल्जियममा मानिने धर्महरूमा प्रमुख स्थानमा क्रिश्चियन पढ्न आउँछ भने दोस्रो स्थानमा पढ्न आउँछ मुस्लिम, तेस्रो स्थानमा बुद्धिस्ट र चौथो स्थानमा हिन्दूहरूको सङ्ख्या पनि बढ्दो छ। संसारको सबै धर्महरूभन्दा पुरानो धर्म हिन्दू धर्मलाई मानिन्छ भने तर पनि प्रचार प्रचारको कमीले हिन्दू धर्म अरू धर्मको अनुपातमा पछाडि नै छ। हुन त हिन्दू धर्मको स्थापना बेल्जियममा भएको 25 वर्ष भइसक्यो तर पनि यहाँ सरकारी मान्यता पाउन सकेको छैन। सायद यसैले होला बेल्जियममा बस्ने हिन्दूहरू एकत्रित भएका। आजको यस कार्यक्रममा यहाँहरूको लागि यही नै विषयलाई लिएर आएकी छु। आशा छ यहाँहरूलाई यो कार्यक्रम पक्कै पनि मन पर्यो होला। हामी अर्कोचोटि हजुरहरूलाई अर्को छुट्टै विषय लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। के संविधान सभा घोषणा गरेको समयमा नै हुन्छ त? खै अब गिरिजाको अधिकता देख्दाखेरि त हुन्छ नै जस्तो लाग्छ के अरे होइन, अब समय पनि तोकिसक्यो असारको 6 तारिक हुने 6 गते भनेर होइन, जहाँसम्म लाग्छ हुन्छ नै होला। खै अहिलेसम्मको चाहिँ जुन बुझिरहेन सर, गाह्रो गाह्रो जस्तो लाग्छ। अब यो त नेताहरूको हातको कुरा हो, अब गर्नुपर्ने त खास त अब चुनाव त हुनुपर्ने हो, किनभने देशमा शान्ति चाहिएको छ, परिवर्तन चाहिएको छ, अब पुरानै परम्पराले गर्दाखेरि देश बिग्रिसक्यो, जनताहरूले दुःख पाइरहेका छन्, त्यसले गर्दाखेरि अब नयाँ किसिमको व्यवस्था, नयाँ व्यवस्था आउनुपर्ने र देशलाई चाहिँ एउटा अलिकति नयाँ रूप दिनुपर्ने, नयाँ नेताहरूलाई चाहिँ मौका दिएर चाहिँ अब देशलाई चाहिँ अलिकति उत्थान गर्नुपर्ने, जनताहरूको भविष्यको बारेमा सोच्नुपर्ने स्थिति छ। अब पुराना नेताहरूले नगरे पनि अहिले नयाँ आउनेहरूलाई चाहिँ मौका दिएर उनीहरूले चाहिँ केही गर्छन् कि भन्ने आशा छ। संविधान सभा चुनाव चाहिँ हुनै पर्ने हो हाम्रो चाहनाअनुसार, अब देशको परिस्थितिले अब देशका नेताहरूले के गर्छन् अब यो त भविष्यको कुरा हो, तर चुनाव चाहिँ हुनै पर्छ। नमस्ते। नमस्ते। खै अब नयाँ संविधानले के गर्छ होइन, यसो भन्न सक्दैन नि। नमस्ते। संविधान सभाको चुनाव हुनुपर्ने हो र हुनु जरुरी देख्छु, तर हुनु हुन्छ हुँदैन मलाई थाहा भएन, म केही भन्न सक्दिनँ। चुनाव हुन्छ आवश्यक, अब तपाईँको चाहिँ 8 दल पनि अब तपाईँको सरकार अब सबै पार्टी सरकारमा गइसक्यो, यसपछि अब संविधान सभाको चुनाव आवश्यक हुन्छ त। नेपालमा संविधान सभाको चुनाव हुन्छ जस्तो लाग्छ? अहिले खास गरेर नेताहरूको जुन खालको एउटा विचार देखिन्छ त्यसले उहाँहरूको एउटा भागभन्डा र देश र जनताको पक्षमा खासै त्यस्तो तल्लिन भयो जस्तो लाग्दैन, त्यस कारणले संविधान सभा हुन्छ भने पनि मलाई लाग्दैन, त्यो जेठभित्रमा होला जस्तो लाग्दैन, तर त्यसपछि चाहिँ हुनसक्ने सम्भावना छ। नमस्ते। नमस्ते। हुनुपर्छ, हुन्छ होइन, हुनै पर्छ, संविधान सभाको चुनाव हुनुपर्छ, देशमा अहिले लोकतन्त्र आइरहेको छ होइन, अहिले अझै चाहिँ नयाँ मन्त्रीमण्डलको पुनर्गठन भइरहेको छ, जे होस् संविधान सभाको चुनाव जसरी पनि हुनैपर्छ। यसको भन्नलाई अलिकति कम्प्लिकेटेड छ यसको एन्सर, तर जे होस् संविधान सभाको चुनाव चाहिँ हुनुपर्छ। मलाई संविधान सभाको चुनाव जेठमा हुनै पर्छ र 8 दलको जुन जनताप्रति गरेका प्रतिबद्धताहरू यदि जेठमा चुनाव भएन भने ती प्रतिबद्धताहरू 8 दलबाट हुने जे जति कामहरू छन् सबै गल्तीहरू 8 दललाई नै 8 दलका शीर्षस्थ नेताहरूलाई जानेछ र भोलिका तेस्रो जनआन्दोलन हुन परेको खण्डमा देशमा रक्तपात मचिने मैले देखिरहेको छु। अहिले नेपालमा संविधान सभाको चुनाव हुन्छ जस्तो लाग्छ? खोइ मलाई त्यो राजनीतिप्रति त्यति इन्ट्रेस्ट पनि छैन, थाहा पनि छैन। हुन्छ, स्योर हुन्छ, किनभने त्यसमा 2 मात्रै छैन। हुन्छ, ढिलो चाँडो चाहिँ हुन्छ। चुनाव निश्चित रूपमा हुन्छ, किनभने नेपालमा अब सम्पूर्ण जनताले यत्रो क्रान्ति गरेर आमूल परिवर्तन ल्यायो
विद्रोही पक्षलाई पनि मूलधारमा ल्यायो हैन, एउटा प्रजातान्त्रिक पद्धतिको प्रजातान्त्रिक एउटा संस्कारको विकसित अवस्था हामीले हेर्न पाइरहेछौँ। र एउटा आतंकवादको जुन हिजोको वातावरण थियो त्यो पनि निर्मूल भयो, किनभने एउटा समाज विरोधी एक्टिभिटिज गर्ने जनता मार्ने मान्छेहरू अहिले अब प्रजातान्त्रिक मूलधारमा आएर तपाईँको चुनावमा सहभागी हुने कुरो भएको छ र त्यो चुनाव हुन्छ नै संविधान सभाको, र संविधान सभाको चुनाव भइसकेपछि नेपालले एउटा नयाँ फड्को लिन्छ र नयाँ हिसाबबाट नेपालमा राजनीतिक थायित्व हुन्छ भन्ने हामीले आशा मात्र होइन विश्वास पनि छ। नेपालमा संविधान सभाको चुनाव हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ? त्यो विषयमा त मलाई थाहा छैन। संविधान सभाको चुनाव त हुन्छ, तर चाहिँ अब अघि पछि भन्ने कुरा चाहिँ अब निश्चित छैन, तर हाम्रो संविधान सभा चुनाव त स्योर हुन्छ। नमस्कार, आरामै हुनुहुन्छ? आरामै भयो। नेपालमा संविधान सभाको चुनाव हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ? हुनुपर्ने हो, तर विभिन्न बाधा अडचनले यो एउटा के अरे यथास्थितिवादी राजतन्त्रवादीहरूले अवरोध गर्न चाहिँ खोजिराखेका छन्, तर हुन चाहिँ पर्ने हो, जरुरी छ, तर हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। संविधान सभाको चुनाव हुनुपर्छ, देशमा संविधान सभाको चुनाव भएपछि होइन, जस जनताले अब ए चुनाव होला र के राहत पाउँला भन्ने उसमा बसिरहेको छ होइन, जस हुनुपर्छ। दर्शकबिन, कस्तो लाग्यो त हाम्रो प्रस्तुति तपाईँहरूलाई? हामी तपाईँहरूको सुझाव र सल्लाहको लागि प्रतीक्षामा छौँ। हस्त, यति भन्दै म बिदा माग्छु। नमस्ते।